हामी आन्दोलनमा उत्रिनुपर्ने स्थिति छ। र अर्को कुरा तपाईहरुले सुन्नु तपाईहरुले त्यो तपाईको चाहिँ बीपी अस्पतालको 75 करोड तपाईहरुले चाहिँ किन नदिएको? अहिले डाइरेक्टरले भन्दैछ मलाई 75 करोड बिमाले दिनु पर्दैन, कसरी चल्छ अस्पताल? तपाईको चाहिँ जे पाटे नगर्नुस् है। तपाईँ कहाँ तपाईँ कार्यालय त्यसको त्यो खालको काम नगर्नुस्। तपाईँ 75 करोड बाँकी छ अरे यहाँ डाइरेक्टरले मलाई भन्दै थियो। यस्तो पनि हुन्छ होइन? यो तुरुन्त निर्णय तपाईहरुले चाहिँ उ गर्नुहोस्। हाम्रो चाहिँ हामी जान्दैनौँ अरू कुरा। अब आजदेखि आन्दोलन सुरु हुन्छ होइन? यो तपाईहरुको छैन कर्मनेता तपाईहरुको निर्णय गर्ने त्यो यो खालकोले गर्दाखेरि यहाँ सबैले दुःख पाउने भयो। अब तपाईले मलाई नसिकाउनु सर। पोलिसी बनाउने मान्छे म पनि हो कि म पनि पोलिसी बनाउने मान्छे हो। जनताको सेवा सुविधा भन्दा पर गएर चाहिँ हामीले पोलिसी कसरी बनाउने? अनि धरानको मान्छेले चाहिँ सुन्नु, धरानको मान्छेले सेवा पाउनको लागि चाहिँ प्रथम अस्पताल इटरी जानुपर्ने है, इनरुवा जानुपर्ने त्यो त होइन नि त। त्यसले गर्दाखेरि सुन्नुहोस्, त्यसले गर्दाखेरि सबै कुराहरू चाहिँ हामीले चाहिँ मिलाएर जानुपर्छ है। त्यसो भनेर चाहिँ तपाईको हुन्छ त? पहिले चाहिँ तपाईको रोल्पा रुकुममा के होला त अवस्था होइन? त्यतातिर पनि हेर्नु पर्यो। त्यता चाहिँ पालिकै पछि होला अस्पताल। हाम्रो अस्पताल नबन्नुको विविध कारणहरू छन्। अब यही तपाईको चाहिँ बीपी अस्पताल हुँदाहुँदै किन चाहियो भने सरकारले भनिरहेको अवस्था छ होइन? त्यो कुरा हो। हेर्नुहोस्, नगरपालिकाले गर्ने काम हामी सबै गर्छौं। तपाईले सुन्नुहोस्, त्यो बनाउने हाम्रो उसमा छ। तर त्यो बनाइन्जेलसम्म तपाईहरुले चाहिँ यो धरानको यो जे निर्णय गर्नु भएको छ त्यो फिर्ता लिनुपर्छ। मैले अरू कुरा जान्दिनँ। र त्यो 75 करोड जे दिनुपर्ने हो त्यो दिइहाल्नुहोस् तपाईहरुले। त्यसरी गरेर हुन्छ त? यहाँ कसरी तलब खुवाउने? किन बनाएको त ठुलो अस्पताल किन बनाएको त सरकारले? तपाईले सोध्नु न, उता सोध्नु न। तपाईले प्रधानमन्त्री स्वास्थ्य मन्त्रीले सोध्नु न त, ठुलो अस्पताल किन बनाएको त? ठुलो अस्पताल गइसकेपछि स्वास्थ्य सेवा भनेको मान्छेले के चाहिँ नराम्रो गर्नुपर्ने नराम्रो सेवा लिन्छ त? राम्रो छ भने त बेस्ट लिन्छ नि। ठुलो अस्पतालमा किन आउनु पर्यो भन्ने कुरा के हो त्यो प्रश्न? त्यो कुरा नगर्नुहोस् है। त्यो कुरा नगर्नुहोस्, सच्चाइ हाल्नुहोस् तपाईले। यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम र विशेष गरी भर्खरै हामीले एउटा फुटेज हेऱ्यौँ। भिडियो फुटेजमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बोलिरहनु भएको थियो र कसैलाई केही भनिरहनु भएको थियो। सम्भवतः यो कुनै इन्सुरेन्सको अफिसलाई फोन गरेर भन्नुभएको होला जस्तो लाग्यो। र यो विषयमा चाहिँ थप कुराकानीको लागि हामी युवा नेता पुण्य गौतमसँग जोडिँदैछौँ। सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। खास के हो सर, यो फुटेज हेऱ्यो हामीले होइन? मेयर साहबले अलिकति सम्झाइ बुझाइ गरिरहनु भएको थियो। यो के हो सर, यथार्थ के हो यो? अब अहिले हेल्थ सेक्टर लथालिङ्ग छ। एजुकेसन र हेल्थ सेक्टरमा पब्लिकले सर्भिस पाइरहेको छैन। विभिन्न एजेन्टहरू, विभिन्न किसिमका धन्दा सेटहरूले प्राइभेटाइजेसनको नाउँमा शिक्षा र स्वास्थ्यलाई कब्जा गरेर राखेका छन्। पब्लिकले टाइममा उपचार पाउँदैन जनताले। त्यसपछि छटपटाउँदै गुनासो गर्न आउने ठाउँ भनेको स्थानीय सरकार, सांसदहरू, मन्त्रीहरूलाई हो। अब सांसद मन्त्री नाक पुग्दै हुँदैनन् भन्ने बित्तिकै स्थानीय सरकारको प्रमुखको हिसाबले डाइरेक्ट जनतासँग जोडिएका हिलबद चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अहोरात्र जोतिनुभएका, खटिनुभएका, विकासवादी, संस्कृति प्रेमी आदरणीय स्वच्छ छविका मेयर हर्क साम्पाङज्यू छ ठोकिएर आइहाल्छन्। र त्यो जनगुनासो व्यापक आएपछि के हो त भनेर उहाँले कुनै बिमा कम्पनीलाई त्यहाँ सोध्नुभयो र सायद अब बिमा सेक्टरको कुनै बिमक अथवा डिरेक्टर लेभलको कुनै माथिल्लो उपल्लै दर्जाको एमडी लेभलकै मान्छे हुनुपर्छ त्यो फोन रिसिभ गर्ने, जसको आवाज त्यति साह्रो सुनिँदैन। तर हर्क साम्पाङज्यूले स्पष्ट रूपमा त्यहाँ सल्लाह दिनुभएको छ, डिरेक्सन दिनुभएको छ कि करोडौँ रुपियाँ 70 करोडभन्दा माथि 75 करोड लगभग जुन बिमा रकम छ त्यो तुरुन्तै तपाईँहरूले इन्सुरेन्स बापतको रकम दिनुहोस्, त्यसमा तलमाथि नगर्नुहोस्। र अर्को कुरो विडम्बनाका साथ भन्नुपर्छ, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जसलाई घोपा क्याम्प भनिन्छ, सुविधा सम्पन्न छ भनिन्छ, तर त्यसको सुविधालाई लुटेर
विभिन्न ठाउँ फेरि ठुल्ठुला प्राइभेट हस्पिटलहरू पनि बनाइएको कुरा खुल्नमा आएको छ, सुन्नमा आएको छ। र अब धरानमा सुविधा सम्पन्न सरकारी हस्पिटलको अर्को सपना त्यहाँ देख्नै पाइएको छैन। उता इटरी इनरुवा आदि इत्यादि यता विराटनगरतिर पनि खासै स्वास्थ्य सेवा त्यति गतिलो भएको बुझिँदैन। एकाध मेडिकल कलेजहरू होलान् के होला। पूर्वमा दुर्गा प्रसाईको एउटा मेडिकल कलेज छ जहाँ उपचार गर्दा रोगीहरू आफै थप रोगी हुन्छन्, उनीहरूको ढाड भाँचिन्छ, असाध्यै महँगो छ। अब त्यहाँ सुनिल शर्माको नोबल मेडिकल कलेज पनि होला। बिएनसी नोबल जस्ता यी मेडिकल कलेजहरू वास्तवमा लुटको अखडा बन्दै गएको सर्वविदितै छ र यस्ता मान्छेले नि समाजमा आदर्श छाटिरहेका छन् हैन। अब यता हर्क साम्पाङज्यूको कन्सर्न के हो भने जस्तो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान खोपा क्याम्पमा कसैले उपचार पाउनको लागि, स्वास्थ्य सेवा बिमा पाउनको लागि, स्वास्थ्य बिमा पाउनको लागि अरू हस्पिटलले रेफर गर्नु पर्यो, रेकमेन्ड गर्नु पर्यो कि यो मान्छे वास्तवमा बिरामी छ र यो हाम्रो पेसेन्ट हो, यो तपाईँ कहाँ रेफर गरिन्छ भनेपछि मात्रै दिने भन्ने बित्तिकै यो त राम्रो भएन। तपाईँलाई एउटा कुरा भन्छु, यही गोकर्णेश्वरमा पनि यहाँको मेयरजीको राम्रो काम भन्नुपर्छ त्यसलाई। हुन त यो नेपाल मेडिकल कलेज पनि त्यति गतिलोसँग उपचार गरिरहेको छैन यसले र सेवा सुविधामा पनि पहिलाभन्दा कन्जुसाइ गरिरहेको छ, नाफालाई बढी मुनाफालाई बढी ध्यान दिएको छ। तर यहाँ स्वास्थ्य सेवा बिमा छ, याद गर्नु होला, स्वास्थ्य सेवा बिमा छ। तर धरान जस्तो ठाउँमा स्वास्थ्य सेवा बिमा दिन किन हिचकिचाइरहेका छन्? पब्लिकको हेल्थको कन्सर्न मेयर साहबलाई रहेछ र उहाँको यो संवेदनशीलतालाई मैले सलाम गरी र उहाँले तुरुन्त गर्न भनेर निर्देशन दिनुभएको छ। सायद अब आन्दोलनको पनि उहाँले थ्रेट गर्नुभएको छ। तपाईँहरूले यसो गरिरहनुहुन्छ भने आन्दोलन जरुर हुन्छ, पब्लिक आन्दोलनमा उत्रिन्छन् भनेर भन्नुभएको छ। हुन त कतिलाई मेयर साहब आफै स्थानीय सरकारको प्रमुख, आफै सरकारको एउटा आङ्गिक निकाय हुँदाहुँदै, सरकार हुँदाहुँदै, आफू स्थानीय सरकार हुँदाहुँदै आन्दोलनको धम्की दिनु यो जायज होइन भन्ने लाग्ला। यो धम्की होइन, यो यथार्थ हो। किनभने लातो का भूत बातों से नहीं मान्ता है, यसको मतलब हिंसा प्रयोग गर्ने भनेको होइन। त्यहाँ केही न केही क्रान्तिकारी कदम अगाडि सार्नुपर्ने आवश्यकता बोध गरिएछ। त्यसकारण उहाँले त्यो ढङ्गको टेलिफोन गरेको बुझिन्छ। होइन, जस्तै तपाईँको यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान भनिन्छ होइन, पहिला घोपा क्याम्प भनिन्थ्यो। घोपा क्याम्प हुँदाखेरि नेपालकै एक भरपर्दो उपचार संस्थान मानिन्थ्यो, त्यसलाई उपचार गर्ने हस्पिटल मानिन्थ्यो होइन। यो विशेष गरी बेलायतीहरूले त्यतिखेर तपाईँको यो लाउरे लाग्ने ठाउँ अथवा पेन्सन बाँड्ने ठाउँ धरान थियो र त्यो बेलामा त्यहाँ घोपा क्याम्प सञ्चालन गरिएको थियो र पछाडि यसलाई चाहिँ घोपा क्याम्पलाई हटाएर अथवा त्यसको नाम मेटेर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइयो। यो त कुन स्वार्थले बनायो, किन बनाइयो होइन, अब नाम चेन्ज गर्नुपर्ने आवश्यकता के थियो त्यो त छुट्टै होला। तर यस्तो यो संस्थामा स्वास्थ्य शिक्षा जस्तो यो बेसिक निड्स जो मान्छेलाई नभई नहुने चिजमा चाहिँ किन राजनीति गर्नु भन्ने भन्छ क्या। जस्तै यहाँ खानेपानीमा चाहिँ मान्छे राजनीति गरिरहेको हुन्छ, स्वास्थ्य अपरिहार्य नभई नहुने चिज चाहिँ स्वास्थ्य त्यसमा राजनीति गरिरहेको हुन्छ, खानेपानी तपाईँ शिक्षामा तपाईँको राजनीति गरिरहेका हुन्छन् होइन। किन यस्तो हुन्छ के छ? जस्तै अब यो हस्पिटलमा कुनै बिरामी इमर्जेन्सी गएको छ, त्यहाँ राजनीति गरेर त्यो मान्छे बाँच्ला त भन्ने पनि सवाल उठ्छ। के भन्नु छ सर यो विषयमा चाहिँ? अब हरेक सेक्टरमा ओभर पोलिटिसाइज भएपछि स्वाभाविक रूपमा तपाईँले भने जस्तो मान्छे आधारभूत सेवाबाट वञ्चित रहन्छन्। स्वास्थ्यको आधारभूत सेवाबाट वञ्चित रहनुको मतलब हो उसले चाँडै नै आफ्नो जीवन गुमाउन सक्छ, उसको स्वास्थ्यमाथि खेलवाड गरियो। र कोही दीर्घरोगी छ, कोही तत्काल उपचार गर्नुपर्ने मान्छे छ भने उसलाई उपचार गरिएन वा लापरवाहीपूर्ण तरिकाले उपचार गरियो वा खर्चको अभावमा उपचार हुन सकेन भने जिउ ज्यानै गएको कयौँ उदाहरणहरू छ। अब शिक्षाको कुरा गर्ने भने हरेक मान्छेलाई जन्मिएपछि पढ्ने अधिकार छ। जब उसको गोजी बित्तिन्छ ऊ कहाँ पढ्छ? पैसा अब जति छुट भने पनि प्रशस्त पैसा शिक्षामा खर्च गर्नुपर्छ। अझ महँगा स्कुलहरूको फी हेर्दा त तपाईँ ढल्नुहुन्छ, काली लाग्दछ होइन। 5 स्टारको सुविधा दिएको छ। म भन्छु आजकल जति पनि कलेजहरू छ, स्कुलहरू छ, यिनीहरूले अतिरिक्त फेसिलिटीको नाममा पैसा थपेको किन गर्छन्? जुडो करातेको पनि पैसा काटेको छ, स्विमिङको पनि काटेको छ, अरूको पनि काटेको छ, डान्सिङको पनि छ। ल एक्स्ट्रा करिकुलम होला,
त्यो भोकेसनल बनाइनुपर्छ र त्यसको शुल्क जोडिनु हुँदैन। तर यहाँ जबरजस्ती जोडिएको छ। भनाइको मतलब स्वास्थ्य पनि यति महँगो छ, हरामी तरिकाले औषधि कम्पनीहरूले सेटिङ गरेर कमिसनको आधारमा महँगो औषधि बेच्छन् होइन। 200-500% नाफा झिक्दा रहेछन् इन्डियन कम्पनीको दबाईमा। त यहाँनिर तपाईँले भने जस्तो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जो बिपी कोइरालाको नाउँमा त्यसलाई इस्टाब्लिस गरिएको छ, त्यो नाउँ त्योभन्दा अगाडि घोपा क्याम्प भनिन्थ्यो। घोपा भनेको त्यो शिविर, त्यो स्वास्थ्य शिविर जहाँ लाउर खान गएका, लाउर गर्न गएका देशभक्त हुनहार सपुतहरू, तिनीहरूलाई म देशभक्त नि भन्छु उहाँहरूलाई, किनभने उहाँहरूले देशको माया लागेर त नेपाल फर्किनु भएको छ। अब उहाँहरू पेन्सन पट्टा भएपछि अथवा अन्य कारणले नेपाल फर्किसकेपछि जब उनीहरूलाई उपचार हुँदैन भने त्यहाँ त्यो निराशाजनक अवस्था हुन्छ भनेर ब्रिटिस सरकारले सोची विचारिकन त्यो हस्पिटल स्थापना गरियो र त्यो एक प्रकारको सुविधा सम्पन्न भव्य हस्पिटल थियो। तर अहिले आएर यो प्राइभेटाइजेसनको नाउँमा अथवा मुनाफाखोर प्रवृत्ति राखेर त्यो हस्पिटलमा अत्यन्तै महँगो गरिएको छ र सर्वसाधारणको पहुँचबाट बिस्तारै त्यो हस्पिटल कटाइँदैछ। यस्तो नहोस्, किनभने मेयर साहबको त्यहाँ कन्सर्न किन जोडिन्छ भने त्यो हस्पिटल भनेको पनि त मेयर साहबको कार्यक्षेत्रभित्र पर्ने ठाउँ हो नि त। त्यो भएको हुनाले मैले तपाईँलाई के भनौँ भने यस खालका हरकतहरू, यस खालका कुकृत्यहरू रोकिनुपर्छ भन्ने मलाई लाग्छ। पक्कै पनि सर, अब यो बिमा कतिको भरपर्दो हुन्छ भन्ने पनि हुन्छ होइन। जस्तै त्यहाँनिर कुराकानीको दौरानमा मेयर साहबले उठाउनु भएको छ 75 करोड किन नदिएको त, त्यहाँ चाहिँ डाक्टर साहबले भर्खर मलाई जानकारी गराउनु भएको थियो भन्ने जस्तो शब्दहरू आउँछ। यो शब्दहरू आइरहँदाखेरि पक्कै पनि त्यहाँनिर बिमा कम्पनीले इन्सुरेन्स गरे बापत होइन, बिमा गरे बापत हस्पिटललाई तिर्नुपर्ने बाँकी बक्यौ त हो कि जस्तो बुझिन्छ होइन। त्यही होला सायद। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँको, के बिमाहरू भरपर्दो हुन्छ हुँदैन भन्ने पनि देखाउँछ के छ विश्वसनीयता? हेल्थ इन्सुरेन्स गरेको हुन्छ हस्पिटलहरूले अथवा पब्लिकले, त्यो हेल्थ इन्सुरेन्स बापतको रकम सर्टेन टाइममा दिनुपर्छ वा कन्ट्र्याक्ट अनुसार। जस्तो कुन समयमा दिने, गम्भीर 10 वर्ष 20 वर्ष त्यो पोलिसी होला होइन, त्यो इन्सुरेन्स पोलिसी होला। तर बिचैमा पनि मान्छे गम्भीर रूपमा घाइते भयो अथवा बिमा गर्ने व्यक्तिको शरीर क्षतविक्षत भयो, उसलाई उपचार चाहियो भने त्यतिखेर अर्को पड्को तेलको धुप भने जस्तो तुरन्त बिमा दिने, बिमा रकम उपलब्ध गराउने चलन छ। तर यो कागजमा सीमित नगरियोस्, किनभने दर्जनौँ बिमा कम्पनीहरू देशमा खुले होइन। अहिले बिमा नगर्ने मान्छे को होला र भन्छन् होइन। हरेकको कुनै न कुनै हिसाबले बिमा गरिएको छ र बिमा गर्नु नराम्रो होइन, राम्रै हो, किनभने त्यो तपाईँको इन्सुरेन्स पोलिसीभित्र छिरिसकेपछि अन्य डिभिडेन्टहरू लाभहरू छ। अब बिमाकै दुरुपयोग गर्ने पनि हामीले देखेका छौँ होइन। अब अहिले दर्जनौँ बिमा कम्पनीहरूले जुन ढङ्गले पेमेन्ट दिने कुरा छ होइन, जुन ढङ्गले स्वास्थ्य सेवाको सुविधा उपलब्ध गराउने कुरा छ, त्यसमा कन्जुसाइ नगरियोस्, यसमा छलछाम नहोस् र बिमाको नाउँमा नाफाखोर कम्पनीहरू फस्टाउने र बिमा गर्ने मान्छे चाहिँ पीडित हुने अवस्था नआओस्। र इन्सुरेन्स रकम भएन भने हस्पिटलले पनि दिन सक्दैन सुविधा। त्यसकारण बिमा कम्पनीहरूले बिमक मार्फत जुन बिमा गरेका हुन्छन् हो त्यो बिमा रकम उनीहरूका त भरिभरा हुन्छ, अरबौँ रुपियाँ हुन्छ, त्यो दिन उसलाई कुनै आइतबार छैन। तर त्यसमा कन्जुसाइ हुनु हुँदैन भन्ने कुरा हो। जस्तै धरानका मेयर हर्क साम्पाङ यो घोपा क्याम्पमा अथवा बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चाहिँ विगतदेखि पटक पटक आन्दोलन गर्दै आउनुभएको थियो होइन। त्यो बिसीको आन्दोलन भए, अन्य सेवा सुविधाको आन्दोलन भए, धेरै पटक आन्दोलन गर्नुभएको छ। हामीले त्यो भिडियो क्लिपहरू आज पनि भेट्छौँ। तपाईँको उहाँ एउटा सानो प्ले कार्ड बोकेर उभिरहनुहुन्छ, तपाईँको अरू कोही कर्मचारी आएर भित्र छिर्छ, उहाँलाई छिर्नु दिँदैन होइन। तपाईँको उहाँ भुइँमै बसेर आन्दोलन गर्न थाल्नुहुन्छ, आन्दोलित हुनुहुन्छ त्यही नै बसेर। यस्ता यस्ता छन् उहाँको विगतहरू पनि। र यो कहिले सुध्रिने भन्ने पनि छ क्या, हस्पिटल जस्तो कहिले सुध्रिने भन्दा कहिले सुधार्ने, यी सबै चलाउने भन्दा तपाईँको यो नेताहरू हुन् होइन। तपाईँको यो सबै नीतिगत तरिकाले सेटिङ गरेर चल्ने गर्छ, भ्रष्टाचार हुने गर्छ। अब त्यसलाई हस्पिटललाई कहिले सुधार्ने भन्ने प्रश्न उठ्ला क्या सर। विगतदेखि यस्तै छ, आज पनि त्यस्तै छ, कहिले सुधार्ने? अब यस्तो छ, सरकारी क्षेत्रका हस्पिटल वा विद्यालयको अवस्था दारुण छ, कारुणिक छ, जर्जर छ। तपाईँलाई भनौँ सामुदायिक स्कुलको स्तरोन्नति अहिलेसम्म भएको छैन होइन। सामुदायिक स्कुल जसरी चलिरहेको छ त्योभन्दा कैयौँ गुणा फी महँगो भए पनि निजी क्षेत्रका स्कुलहरू गजबले चलिरहेका छन्।
सामुदायिक स्कुलमा राजाको काम कहिले जाला घाम भने जस्तो अवस्था छ र एक हिसाबले त्यहाँ हाम्रा हरेक शिक्षकहरूले सामुदायिक स्कुलमा आफ्ना बच्चा-बच्ची पढाउँदैनन् अपवाद बाहेक हैन। हिजो त्यहाँ ऋषि धमलाको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले। पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेललाई व्यक्ति पारिरहनु भएको थियो, तपाईको सन्तान किन सामुदायिक स्कुलमा पढेनन् भनेर। उहाँले पढाएको छ भन्नुभयो, तर मैले थाहा पाएसम्म मैले पनि ती नानीलाई फुच्ची हुँदा भेटेको हो हैन। सानी थिइन्, अहिले अमेरिका छिन्। अब अमेरिका गइन्, सपनाको देश कमाउन गइन् होला, करियर बनाउन गइन् होला। हाम्रा सन्तान पनि जालान्, त्यो ठुलो कुरो भएन। अमेरिकै जानु भनेको स्वर्गै जानु त होइन नि त। तर पनि सामुदायिक स्कुलमा जब शिक्षा मन्त्रीका सन्तानले पढ्दैनन् भने त्यहाँ समाजवादको नारा नलगाए हुन्छ भन्ने कुरो आउला हैन। त्यो एउटा आदर्शको कुरा होला। तर सामुदायिक स्कुल वा सामुदायिक हस्पिटल अथवा सरकारी हस्पिटलको स्तर उन्नति भयो त हैन। त्यहाँ जाँदा तपाईको डङडङती गनाएको छ, चर्पीहरू टोयलेटहरू त्यत्तिकै गनाएको छ, थप बिरामी पर्ने अवस्था। अब त्यहाँका डाक्टर नर्सहरूले अन्त क्लिनिकतिर सुविधा दिएको नर्सहरूलाई तलबै छैन हैन। सरकारी हस्पिटलमा काम गर्ने एकदम झाबा टार्ने टाइपको छ। त्यही डाक्टर नर्सले अन्त अच्छा खासा पर्फर्मेन्स देखाउँछन्, त्यहाँ सरकारी ठाउँमा पर्फर्मेन्स हुँदैन। अनि त्यसमा पनि पब्लिकको लागि भनेर हेल्थ इन्सुरेन्स गरिएको छ। अहिलेको स्वास्थ्य मन्त्रीले केही असाध्य रोगहरूमा पैसा उपलब्ध गराउने, हेड इन्जुरी, क्यान्सर हैन, मृगलालाई त अलरेडी छ के अरे। तर त्यो व्यवहारमा कति साँचो अर्थमा लागू भएको छ भन्दा त्यस्तो देखिँदैन, किनभने पीडित मान्छेहरू पीडितै छन्। अब मैले व्यक्तिगत रूपमा गरिब दुखी रोगी, असहाय, मृगला पीडित, क्यान्सर पीडित, मुटु पीडितलाई थुप्रो सहयोग गरेको छु। त सरकारले राम्रो हेरिदिएको भए त त्यहाँ आउँदैन थियो हामीसँग हैन। हामीलाई गुहार्दै आउनुपर्ने अवस्था थिएन। त्यही भएर म तपाईँलाई के भन्छु भने तपाईँ समाजवादको नारा त लगाउनुहुन्छ, तर उल्टो गङ्गा बगाएर समाजवाद आउँदैन। तपाईले सुल्टो तरिकाले हिँड्नुपर्छ। समाजवाद स्थापना गर्नको निम्ति कमसेकम स्वास्थ्य र शिक्षालाई राज्यको माथामा ल्याउनु पर्यो, त्यसलाई निःशुल्क बनाउनु पर्यो। निःशुल्क सकिँदैन अहिले तत्काल भने म्याक्सिमम फ्यासिलिटिज दिनु पर्यो, म्याक्सिमम सब्सिडी दिनु पर्यो, म्याक्सिमम सहुलियत दिनु पर्यो पब्लिकलाई हैन। बिलो अफ पोभर्टी लेभलको मान्छेलाई कार्डै बनाएर निःशुल्क उपचार गराइदिनु पर्यो, तर यहाँ त्यस्तो भएको छैन। त्यही भएर म भन्छु हेल्थ इन्सुरेन्स पोलिसीको मामिलामा पनि कहीँ न कहीँ गडबडी छ, कहीँ न कहीँ अति छ, सच्याउनु पर्छ अवश्य। पक्कै पनि यो अहिलेका जे जति पुराना दलहरू छन् हैन, विशेष गरी नेपाली काङ्ग्रेस, एमाले, नेकपा माओवादी केन्द्र, तपाईँको मधेसवादी दल, समाजवादी दल, राष्ट्रिय प्रजातन्त्र पार्टी र पछि समय आएका राष्ट्रपासम्म पनि आइपुग्दा पनि खासै सच्याउने खालको देखिँदैन। अब कुनै नयाँ शक्ति आएर कुनै जादुको छडी चल्यो भने सचिएला, त्यो आशा गरौँ। तर यी अहिले भइरहेका दलहरूले चाहिँ उहाँबाट खासै आशा देखिँदैन। अब अलिकति म यो धरानकै बेसार फ्याक्ट्री गणतन्त्रकै पहिलो उद्योग भनिएको छ। यहाँ भइरहेका उद्योगहरू बेचेर खाइसके भनेर धेरैले भन्छन्, हुन पनि पहिला थिए, अहिले देखिँदैन। तपाईँको विराटनगर जुट मिलदेखि यता आएर बाँसबारी छाला जुत्ता कारखाना, हेटौडा कपडा उद्योग कारखाना, बिरगञ्ज चिनी कारखाना, जनकपुर चुरोट कारखाना, गोर्खाली टायर, हिमाल सिमेन्ट कारखाना लगायत थुप्रै हैन, बाँसबारी छाला जुत्ता कारखानाहरू थुप्रै थिए। त्यो आज नाम निशाना छैन, केही छैन। तपाईँको यो भग्नावशेषको रूपमा छ। यसलाई चाहिँ मर्मत गरेर चलाउन धेरै खर्च पनि लाग्दैन थियो। यो सरकारले नै नचाहेको हो, मन नगरेकै हो। बिरगञ्ज कृषि औजार कारखाना अहिले महावीर पुनले आफ्नो किताब बेचेर चलाउने प्रयास गरिरहनु भएको छ। सरकारी स्तरबाट चाहना हुने हो भने यी चाहिँ संरचनाहरू जे जति छन् यो भग्नावशेषको रूपमा परिणत हुँदैछ। यसलाई चाहिँ तपाईँको थोरै मर्मत सम्हार गऱ्यो भने पक्कै पनि चल्छ र फेरि हजारौँ रोजगारी पाउने थियो। तर यो सरकार चाहँदैन, किनभने यो देशलाई गरिब बनाउन चाहन्छ यो सरकार। नढाँटी भन्ने हो भने बाहिर भाषणमा चाहिँ देश समृद्ध बनाउने नारा लगाउँछ, जनतालाई सुख सेवा सुविधा दिने नारा लगाउँछ, तर उसको भित्री चाहना भनेको यो देश कङ्गाल बनाउने हो, जनतालाई दुःख दिने हो, गरिबमाथि गरिब बान्ने हो, विदेशी ऋण ल्याउने हो अनि भ्रष्टाचार गर्ने हो। यही चाहना छ वास्तवमा। र धरानको कुरा गरे सरपञ्च सर, मैले गणतन्त्रकै पहिलो उद्योग खोलियो, त्यसमा तपाईँको उद्घाटनकै दिन माया धरानी बेसार पाउडर बेचेरै तपाईँको 2,55,000 को बिक्री गरियो। यो उद्घाटनकै दिन हैन, 2,55,000 को बिक्री गरियो।
र यसलाई यो उद्योग खोल्नुमा चाहिँ तपाईँले कसरी लिनु भएको छ होइन, पोजिटिभ लिनु भएको छ कि नेगेटिभ लिनु भएको छ कि सकारात्मक हो कि नकारात्मक हो कि, अनि कतिपयले के हुन्छ भन्दाखेरि यसलाई 400 ग्रामको 500 भन्ने पनि हो क्या अरे, त्यो जस्तो लाग्यो मलाई होइन, यो महँगो भयो भन्ने कुरो पनि राख्यो। तपाईँ के भन्नुहुन्छ? तपाईँको पहिलो गणतान्त्रिक नेपालमा स्थापना भएको पब्लिक लिमिटेड, प्राइभेट लिमिटेड त धेरै स्थापना भयो भन्, तर पनि ती गतिवा छैनन्। अब पब्लिक लिमिटेडको रूपमा स्थानीय औषधिजन्य कृषिजन्य उद्योग बेसार उद्योग स्थापना हुनु असाध्यै हार्दिक स्वागत योग्य कुरा हो र यसले औद्योगिकरणतर्फ हाम्रो पाइला सुस्तरी अगाडि बढेको सङ्केत गर्छ। तपाईँले भनिहाल्नुभयो रुग्ण उद्योगको रूपमा रहेका विभिन्न दर्जनौँ साना तथा घरेलु उद्योग मझौला उद्योगहरू त व्यवहारिक भएर समाप्त भए। ठुला उद्योग भनिएको जस्तो तपाईँले भन्नुभयो भिकुटी कागज कारखाना, हरिसिद्धि टाटा कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हेटौँडा सिमेन्ट उद्योग, हेटौँडा कपडा फ्याक्ट्री होइन, अब त्यसपछि उदयपुर सिमेन्ट, हिमाल सिमेन्ट कारखाना लगायत वीरगञ्ज चिनी कारखाना, वीरगञ्जको अर्को त्यस्तै कृषि औजार कारखाना। म चाहिँ चुरोट खैनी उत्पादनको विरोधी हुँ, त्यसकारण म त्यसलाई गौरवान्वित गर्दिनँ। जनकपुर चुरोट कारखाना होइन, अब सिमराको सूर्य टोबाको उत्पादन होला के होला, अब यो जति पनि सरकारी तहबाट स्थापना भएका छन् त्यो अहिले या त एकदम जर्जर र रुग्ण छन् या त कौडीको मूल्यमा बेचिएका छन्। भिकुटी कागज कारखानाले उत्पादन गरेको कागज फर्स्ट क्लास थियो होइन, हरेक कुरा क्वालिटीका थिए। अब अहिले आयात गरिएका सिमेन्टको कुनै भरै छैन। त्यो बेलाको सिमेन्ट भनेको तपाईँको अन्तर्राष्ट्रिय ISO सर्टिफाइड थिए, अहिले ISO त लिन्छन् तर त्यसको भर छैन। त्यसैले म तपाईँलाई के भन्छु भने उदयपुर सिमेन्ट कारखाना तपाईँको ISO प्राप्त जति एकदम भरपर थियो नि त, त्यो त उच्च क्वालिटीको वर्ल्ड क्लास सिमेन्ट हो नि। अहिलेका कहाँ यो म सुन्दैछु इन्डियातिर कता हो एउटा प्राइभेट कम्पनीले उत्पादन गरेको सिमेन्ट प्रयोग गरेको गराम गुरुम ढला नै खत्तम भयो अरे। त्यस्तो पनि छ होइन, विभिन्न कुरा छ। तपाईँको उदयपुर सिमेन्ट कारखानालाई आज जीर्ण अवस्थामा पुर्यायो। त्यो क्लिङ्कर्स जुन छ त्यहाँ प्रयोग गर्ने त्यो उच्च क्वालिटीको भन्नाले अहिले हामीले वास्तवमा एसेम्ब्लिङ उद्योग वा ठुला उद्योगहरू मझौला उद्योगहरू स्थापना गर्ने कुरामा ध्यानै दिएको छैनौँ। हामी 500% भन्सार तिरेर भारतीय गाडी ल्याउँछौँ भारतबाट, तर हाम्रो देशमा उत्पादन गर्नेतर्फ ध्यान छैन। कमसेकम अब मायालु धराने साबुन उत्पादन गर्ने कुरा होस् या होइन धराने बेसारको उत्पादनको कुरा होस्, तपाईँले अलिकति महँगो भन्नुभयो। मैले त्यो पहिल्यै पूर्व कल्पना गरेको थिएँ कि केही महँगो त हुन्छ, किनभने स्वदेशी उत्पादनमा लागत बढी हुन्छ। अब यहाँ मिसावटीयुक्त तपाईँको त्यो बेसारको क्वालिटी नै छैन, त्यो प्याकेटमा आएको हेर्दा रङ्गीन देखिन्छ तर त्यो इनफ्याक्ट राम्रो क्वालिटीको बेसार होइन। बेसार त हाम्रो बहुउपयोगी औषधिको रूपमा रहेको छ, अल्जाइमर्स निको पार्छ, त्यसले धेरै ठुलो काम गर्छ होइन। तपाईँले रुगा खोकीले गडायो भने एकदम उ भयो भने ज्वानो बेसार आदि इत्यादि खानु भने स्वाट्ट त्यो तपाईँको रुगा खोकीलाई पनि सन्चो गर्छ। त्यस्तो बेसार 2 पैसा महँगो भयो भने पनि त किने नि त मान्छेले, आखिर मान्छेले किन्न त सक्दा रहेछन्। विदेशी बजारबाट अनियन्त्रित तरिकाले आएको उत्पादनलाई त्यो आयातलाई रोकेर स्वदेशी उत्पादनमा ध्यान दिनु पर्यो र यो त्यो पनि मिसावट आउँछ नि त बाहिरबाट, व्यापक मिसावट। जस्तै यो अर्थशास्त्रको नियमअनुसार यो किन महँगो भयो होला तपाईँलाई के लाग्छ? त्यो त यस्तो नि, तपाईँको जति धेरै लार्ज स्केलमा उत्पादन भयो, कच्चा पदार्थहरू एकत्रित गरेर लार्ज स्केलमा उत्पादन भएपछि उत्पादन लागत कम हुन्छ, कस्ट त्यसको कम हुन्छ। कस्ट कम उत्पादनको लागत कम भएपछि अनि त्यसलाई सस्तोमा बेचिन्छ, तर त्यसको क्वालिटी के छ भन्ने कुरो फेरि चेक जाँच गर्नु पऱ्यो नि त। अहिले आएको बेसार तपाईँको 50% पनि अर्ग्यानिक छैन भन्नाले वास्तवमै मेड इन नेपाल मेड इन धरान ब्रान्डको अर्ग्यानिक बेसार त औषधि हो, त्यसलाई हामीले सही तरिकाले सदुपयोग गर्नुपर्छ। भनेपछि तपाईँको यो अहिले थोरै मात्रामा उत्पादन भइराखेको छ, यो उत्पादनको भोल्युम बढिसके पछाडि स्वतः यो सस्तो हुन्छ। त्यो पनि हो। अब उत्पादनको भोल्युम बढाउनको लागि त अब नगरपालिका आफैले उद्योग स्थापना गर्ने ऐन नियम छैन, त्यहाँ सञ्चालक समिति बनाइएको छ, त्यसले एउटा उत्पादन गर्ने कुरोको जिम्मेवारी लिन्छ। अर्को कुरो त्यहाँ अत्याधुनिक मेसिन प्लान्टहरू स्थापना गरेपछि स्वतः सस्तो हुन्छ, तर त्यो मेसिन
प्लान्ट स्थापना गर्नको लागि करोडौँ अतिरिक्त खर्च हुन्छ, त्यो धान्न सक्ने अवस्था छैन। प्याकेजिङ पनि हातले गर्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले लेबलिङ, प्याकेजिङ, धेरै कुराहरू, मार्केटिङ छ होइन, धेरै कुराहरू छ। र राष्ट्रव्यापी र म पनि काठमाडौँमा धराने बेसा पाइयोस्, 2 पैसा महँगो भयो भने आउँदैछ किन्न पाऊँ भनेर आतुर छु। हस्, थ्याङ्क यू सर। धेरै धेरै धन्यवाद।